पारी क्षेत्रकै पहिलो डाडा पारी टेलिभिजन यहाँ प्यार लाइटिङले लागि रेडी अवस्थामा हुनुहुन्छ। उहाँको नाम के हो रे? राजेश गिरी। राजेश गिरीजी, यहाँ चाहिँ शङ्खु त्यो फुलबारी होइन त? होइन, फुलबारी होइन, यो ठाउँको नाम के रे? कुकेलथुङ्गाबाट चाहिँ साँखु उसका लागि कुर्नको लागि रेडी अवस्थामा हुनुहुन्छ। यहाँ अलिकति हावाले तानिएन, अलिकति भएको छ, एकैछिन रोक्छौँ हामी अहिले। उड्नको लागि तयारी हुनुहुन्छ राजेश गिरीजी, प्याराग्लाइडर, एकजना पाइलट हुनुहुन्छ। उहाँ अहिले हावाको अलिक प्रतीक्षामा हुनुहुन्छ, उचित हावाको, अनि त्यसै गरी उहाँलाई सहयोग गरिरहनु भएको छ यहाँ अन्य मित्रहरूले, पाइलट साथीहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो टिम म्यानेजर दाइ पनि हुनुहुन्छ यहाँ, शेरबहादुरजी। अब उहाँ लगभग उनले तयारी हुन्छ, उठिसक्नु भइसकेको छ हाम्रो राजेश गिरीजी, पवन गिरीजी जुन चाहिँ अब ठिक छ, उहाँ उड्ने सक्नु भइसकेको छ। उहाँ पुरै प्याराग्लाइडिङमा उडिरहनु भएको छ। उहाँको नाम के हो रे? विशाल छेत्री सर। उहाँ प्याराग्लाइडिङमा उडिसक्नु भइसकेको छ यहाँबाट, हामीले उहाँलाई तल देख्न सकिन्छ। हेर्नुहोस्, निकै मजासँग उठिरहनु भएको छ यहाँबाट, निबाट उहाँले शङ्खुको लागि उड्नु भएको छ निकै राम्रोसँग। हामी यहाँबाट प्याराग्लाइडिङबाट देख्न सकिन्छौँ। यो प्याराग्लाइडिङ एकदमै नवबुद्धको क्षेत्र, यो साँखुको आसपासमा यो उडिरहनु भएको छ अहिले। उहाँ हामीले भिडियो मार्फत पनि उहाँलाई देख्न सकिन्छ। यसले देखाउँछ कि यहाँ पनि प्याराग्लाइडिङको लागि निकै नै उचित सम्भावना छ भन्ने कुरा यसले प्रमाणित गर्छ। उहाँ साँखुको एउटा स्कुलमा पुग्न खोज रहनु भएको छ, हामीले उहाँलाई भिडियो मार्फत हेरिरहेको छौँ। फाइनलमा चाहिँ छिरेरै गयो, फाइनलमा चाहिँ उडेरै छ। कुमार श्रेष्ठ चाहिँ प्याराग्लाइडरमा उडिसक्नु भइसकेको छ, उहाँ एकदमै सफल हरण गरिरहनु भएको छ। Round on it.